नमस्ते एरे इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले तपाईलाई केही महत्त्वपूर्ण कीहरु सर्टकट कीहरुको बारेमा जानकारी गराउन गइरहेको छु। यो भिडियो अन्तिम सम्म हेर्नु होला, तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण छ यो। दैनिक अफिसियल कामहरु देखि लिएर घरेसी काम र आफ्नो पर्सनल युजको लागि पनि धेरै महत्त्वपूर्ण कीहरुको बारेमा मैले तपाईलाई आज जानकारी दिँदै छु। सबैभन्दा सुरुमा अब स्टार्ट गरौँ नम्बर 1 बाट। नम्बर 1 मा हेर्नुस् त। नम्बर 1 मा के छ? कन्ट्रोल प्लस शिफ्ट प्लस एन्ड क्रिएट न्यू फोल्डर। यतातिर मैले थ्योरी भन्दिदै जान्छु अनि फेरि यता पछाडी प्र्याक्टिकल पनि भन्दिदै जान्छु है। मैले तपाईहरुलाई सजिलो हुन्छ। थ्योरी र प्र्याक्टिकल दुईटै गराइदियो भने मैले तपाईहरुलाई यो तपाईले स्क्रिनशट पनि गरेर राख्नुहुन्छ। कन्ट्रोल प्लस शिफ्ट प्लस एन गर्यो भने के हुन्छ अरे त नयाँ फोल्डर बन्छ। मैले यहाँ कन्ट्रोल शिफ्ट एन गरे है। कन्ट्रोल शिफ्ट एन गरे भने यहाँ क्लिक गरे कन्ट्रोल शिफ्ट एन नयाँ फोल्डर बन्यो यहाँ है। कन्ट्रोल शिफ्ट एन गरे मैले यहाँ अर्को नयाँ फोल्डर बन्यो। हो यसरी नयाँ फोल्डर बनाउनु छ भने के गर्ने हेरे त? सर्टकट की हेरे त कन्ट्रोल प्लस शिफ्ट प्लस एन। तपाईले त्यो थाहा पाउनु भयो। अब अर्को छ अल्टर F4। अल्टर F4 गर्यो भने के भन्छ? अल्टर F4 गर्यो भने चाहिँ विन्डो यसले यो क्लोज गर्छ। जे चलाउँदै हुनुहुन्छ त्यो क्लोज हुन्छ। अहिले मैले वर्ड चलाइरहेको छु। यसलाई के भन्छ? डु यु वान्ट टु सेभ चेन्ज भन्छ। यहाँ यस गर्यो भने उ गर्छ पासवर्ड हालेर सेभ गर्ने, नो गर्यो भने बन्द हुन्छ। मैले यसलाई क्लोज गरे है। फेरि यो देखाउनलाई अहिले अप्ठ्यारो हुन्छ। अल्टर F4 गर्यो भने के हुन्छ अरे त? क्लोज करेन्ट विन्डो। जुन विन्डोमा तपाई हुनुहुन्छ अहिले त्यसलाई क्लोज गर्ने काम केले गर्छ त? अल्टर F4 ले गर्छ। कन्ट्रोल होम। यो कन्ट्रोल होम र कन्ट्रोल इन भन्ने छ। जस्तै मैले यहाँ क्लिक गरेर कन्ट्रोल यहाँ एउटा होम भन्ने की हुन्छ किबोर्डमा। तपाईले यहाँबाट जस्तै यहाँ हुनुहुन्छ र कन्ट्रोल होम गर्नुभयो भने कहाँ आउँछ त? यहाँ आउँछ के? तपाई यहाँ हुनुहुन्छ, मैले अहिले के थिचे अब होम थिचे है। होम थिचेपछि आउँछ के? तपाईले अब यहाँ हुनुहुन्छ अहिले, तपाई यहाँ जानु पर्यो भने के गर्ने? यहाँ जानु हो भने होम भने यसको होम यहाँ हो नि। तर यहाँ जानु हो भने यसको होम यहाँ कन्ट्रोल होम गर्नु हो भने यहाँ पुग्छ कि यहाँनिर यहाँको त्यहाँ पुग्छ है। इम्पोर्टेन्ट कुरा। कन्ट्रोल इन गर्यो भने इन पोइन्ट अफ लाइनमा पुग्छ। कन्ट्रोल होम गर्यो भने स्टार्टिङ पोइन्ट अफ लाइनमा पुग्छ कि। अनि F1 भने हेल्प। यहाँ माथि हेर्नु त यो कुनामा यहाँ क्वेशन मार्क छ सानो देख्नुभयो? हो यो हेल्प हो। मैले त्यसैलाई F1 थिचे भने त्यो यहाँ त्यो खुल्छ कि हेल्प आयो। वर्ड हेल्प। यस्तो हेल्पहरु चाहियो भने तपाईले त्यहाँ टाइप गरेर खोज्न सक्नुहुन्छ। केको बारेमा तपाईलाई थाहा भयो भने देखाउँछ त्यहाँ। F2 भनेपछि रिनेम। जस्तै अघि मैले एउटा फोल्डर यहाँ बनाएको थिएँ, जस्तै यो फोल्डर बनाएको थिएँ, यसलाई रिनेम गर्नु पर्यो नि F2 गर्ने। अनि यहाँ लेख्न सकिन्छ हेलो भनेर मैले रिनेम गरे है। अब त्यही काम यहाँ राइट क्लिक गरेर यहाँ राइट क्लिक गरेर गर्न सकिन्छ। यहाँ रिनेम भन्ने हुन्छ यही रिनेम हुन्छ। त्यसरी गर्न सकिन्छ है। त्यो पनि इम्पोर्टेन्ट छ। रिनेम गर्न सकिन्छ। अल्टर ट्याब हुन्छ नेभिगेट फ्रम वान ट्याब टु अनदर। एउटा ट्याबबाट अर्को ट्याबमा नेभिगेट गर्छ भने ट्याब यहाँ धेरैवटा मैले खोलेर राखेको छु। हेर्नुस् त यो खोलेको छ, यो खोलेको छ, धेरै छ नि यहाँनिर। यो छ। अब मैले यसलाई नेभिगेट गर्छु कि अल्टर ट्याब गरिरहेको छु। हेर्नु है मैले हेर्नु त यहाँ जाने, यहाँ जाने, यहाँ जाने, कहाँ जाने हो। यसरी तपाईले एउटाबाट अर्कोमा नेभिगेट गर्न सक्नुहुन्छ। धेरैवटा खोल्नु भएको छ भने त्यो गर्न सकिन्छ। स्केप गर्यो भने क्यान्सल हुन्छ। अहिले मैले यो रेकर्ड गरिरहेको छु कि यो भिडियो। अहिले स्केप थिच्यो भने फेरि त्यो क्यान्सल हुन्छ, रेकर्डै बन्द हुन्छ कि यो। त्यही भएर मैले यो स्केप कि अहिले चलाइन। चलाएर तपाईहरुलाई प्र्याक्टिकल देखाउन मिलेन है। मैले स्केप थिच्ने बित्तिकै यो रेकर्डिङ बन्द हुन्छ कि फेरि। यो स्केपले के गर्ने काम गर्छ त? क्यान्सल गर्ने काम गर्छ कि। कन्ट्रोल प्लस यो एरो थिच्यो भने के हुन्छ त? नेक्स्ट वर्ड राइट जान्छ। यो वर्डमा काम लाग्छ। मैले यो वर्डको यहाँ खोलेर देखाउँछु। कन्ट्रोल प्लस राइट एरो हेर्नु है। यहाँ थिचे नि मैले कन्ट्रोल प्लस राइट एरो थिच्यो नि। एक एकवटा वर्ड गइरहेछ यी जम्प गरिरहेछ नि है। एक एकवटा वर्ड यसरी वर्ड जम्प गर्ने काम केले गर्छ त? कन्ट्रोल प्लस राइट एरोले। यता अगाडि पनि जान सक्नुहुन्छ। कन्ट्रोल प्लस लेफ्ट एरो थिच्नु भयो भने अगाडि पनि जान्छ है। इम्पोर्टेन्ट कुरा हो यो। एक एकवटा वर्ड जानु पर्यो। नभए तपाईले एक एकवटा यसरी जानुपर्छ। यो थिचेर ट्याक्क यसरी कन्ट्रोल थिच्नु भने एक एकवटा वर्ड जम्प गर्छ कि यसले जम्प हान्छ कि। यो भयो। अर्कोमा जाउँ। यो दुईटा भयो। नेक्स्ट वर्ड शिफ्ट प्लस यो गर्यो भने शिफ्ट प्लस त्यो गर्यो भने चाहिँ के हुन्छ त? शिफ्ट थिचेर मैले यसलाई शिफ्ट थिचेर के गर्छ? शिफ्ट कन्ट्रोल शिफ्ट थिच्नु भने वर्ड सेलेक्ट गर्छ कि। जस्तै म यहाँ छु है। म यहाँ छु। कन्ट्रोल र लेफ्ट एरो थिच्यो भने कन्ट्रोल के अरे शिफ्ट र लेफ्ट एरो थिच्यो भने यो यसरी सेलेक्ट हुँदै आउँछ एक एकवटा। र कन्ट्रोल पनि सँगै थिचिदियो भने वर्ड जम्प गर्दै आउँछ के। अब जस्तै पुरै लाइन सेलेक्ट गर्नु पर्यो भने शिफ्ट थिच्ने, अप एरो गर्ने
भयो। अनि यता लास्टमा जानु पर्यो भने यसरी मैले कन्ट्रोल पनि थिचिरहेको छु है, शिफ्ट कन्ट्रोल थिचिरहेको छु भयो। माउस बिग्रेको बेलामा काम लाग्छ के यो, यसरी गर्न सकिन्छ। फेरि भनिदिन्छु है एकचोटि, कन्ट्रोल र यो एरो थिच्यो भने चाहिँ वर्ड जम्प गर्छ, तर सेलेक्ट गर्नु पर्यो तपाईँलाई भने कन्ट्रोल र शिफ्ट थिच्ने अनि यसरी एरो थिच्ने। मैले लेफ्ट एरो थिचिरहेको छु, लेफ्ट एरो र कन्ट्रोल र शिफ्ट एकैचोटि अनि लेफ्ट एरो तिनवटा थिचिरहेको छु। यति गरेपछि यो यसरी आउँछ है। मोस्ट इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट छ तपाईँहरूलाई एकदम चाहिराख्ने कुराहरू हो। यो भयो। अनि शिफ्ट डिलिट के काम गर्छ, शिफ्ट र यो एरोले लेफ्ट राइट त तपाईँले भइहाल्यो, सेलेक्ट गर्न सकिहाल्नुहुन्छ। यो कन्ट्रोल प्लस राइट एरो र कन्ट्रोल प्लस लेफ्ट एरोले चाहिँ जम्प मात्रै गर्ने काम गर्छ। सेलेक्ट गर्नु पर्यो भने चाहिँ शिफ्ट पनि थिच्ने। अब शिफ्ट डिलिटले चाहिँ के काम गर्छ, शिफ्ट डिलिटको काम मैले रिसाइकल बिनलाई अहिले खाली गरेँ। किन भन्दाखेरि अहिले म त्यसको इक्जाम्पल भन्छु। मैले यसलाई डिलिट गरेँ है, डिलिट गरेँ, आई स्योर भन्छ यस गरेँ मैले। डिलिट भएको यहाँ गएर बसेको छ क्या, यहाँ हेर्नु रिसाइकल बिन यो हो नि त, यहाँ गएर बसेको छ। तर यो फोल्डर नम्बर यो हेलो लेखेको छ नि, यो हेलो त यहाँ छैन नि, अहिले छ त यहाँ छैन नि, छैन है। अब मैले त्यतिकै सिम्पल डिलिट गरेँ भने यो यहाँ आएर बस्छ। तर मैले अघिको जस्तो त्यसलाई हेर्नु है, फेरि मैले यसलाई फेरि ल्याउनु पर्यो के गर्ने, राइट क्लिक गर्ने, रिस्टोर गर्ने। यहाँ चाहिँ यहाँ आयो है, डिलिट मात्रै गरेँ मैले भने चाहिँ यो यहाँ आएर बस्छ। मैले डिलिट मात्रै गरेँ अहिले है, इन्टर गरेँ ल, यो यहाँ आएर बस्छ, यहाँ आएर बस्यो होइन। अब यसलाई मैले शिफ्ट डिलिट गर्छु, शिफ्ट डिलिट यस गरेँ। अब त्यो यहाँ बस्दैन क्या, यहाँ रिसाइकल बिन बस्दैन, त्यो रिसाइकल बिन छ त यहाँ छैन, यो मात्रै छ। किन भन्दा यसलाई मैले डिलिट मात्रै गरेको, तर त्यो हेलो लेखेको फोल्डरलाई चाहिँ शिफ्ट डिलिट गरेको। शिफ्ट डिलिट गर्यो भने चाहिँ रिसाइकल बिनमा पनि बस्दैन। तपाईँलाई रिसाइकल बिनमा पनि बसाउनु छैन, पुरै पर्मानेन्ट डिलिट गर्नु छ, टेम्पोररी डिलिट होइन, पर्मानेन्ट गर्नु छ भने चाहिँ के गर्ने त, शिफ्ट डिलिट गर्ने। त्यसो गर्नुभयो भने चाहिँ पर्मानेन्ट डिलिट हुन्छ, पर्मानेन्ट है। अब के चाहिँ यहाँनिर सेलेक्ट वर्ड, त्यो सेलेक्ट अघि मैले भनिहालेँ शिफ्ट यसले। अनि विन्डो प्लस प्रिन्ट स्क्रिन गऱ्यो भने, विन्डो प्लस प्रिन्ट स्क्रिन गऱ्यो भने स्क्रिनसट भयो क्या, यो मोबाइलको स्क्रिनसट हुन्छ नि त्यस्तै यसको पनि विन्डो की प्लस प्रिन्ट स्क्रिन गऱ्यो भने स्क्रिनसट गर्छ यसले है। स्क्रिनसट त्यसको काम हो। F5 रिफ्रेस, कम्प्युटर ह्याङ भयो भने रिफ्रेस गर्ने काम गर्छ। यो वर्ड भएकोले यहाँनिर F5 ले यहाँ गो टु खोलिरहेको छ होइन, तर यहाँनिर चाहिँ रिफ्रेस गर्छ क्या यसले यहाँ रिफ्रेस गर्ने काम गर्छ है। वर्डमा F5 को अर्कै फङ्सन हुन्छ, तर डेस्कटपमा तपाईँ हुनुहुन्छ भने F5 ले रिफ्रेस गर्ने काम गर्छ। विन्डो प्लस आर गऱ्यो भने रन कमान्ड खुल्छ है, विन्डो प्लस आर गऱ्यो भने रन कमान्ड खुल्छ। के लेख्ने हो, के टाइप गर्ने हो सबै आउँछ। तपाईँलाई क्याल्कुलेटर निकाल्नु पर्यो भने विन्डो प्लस आर गर्ने, क्याल्स लेख्ने आयो क्याल्कुलेटर। तपाईँले यो ल्यापटपमा क्याल्कुलेटर नभेटेर गाह्रो परिरहेको छ भने तपाईँलाई मैले भन्ने कमान्ड के गर्ने त, रन कमान्ड विन्डो प्लस आर गर्ने, क्याल्स लेख्ने, ओके गर्ने है, क्याल्कुलेटर खुल्छ। त्यो पनि एउटा नयाँ कुरा भन्ने मैले तपाईँलाई। अनि विन्डो प्लस आर गऱ्यो भने रन कमान्ड खुल्छ, त्यो भइहाल्यो। विन्डो प्लस एल गऱ्यो भने लक हुन्छ कि, मैले विन्डो की प्लस एल थिचेँ है, अब अहिले थिचेँ कि यो बन्द हुन्छ, लक हुन्छ। जस्तै कुनै इम्पोर्टेन्ट कुराहरू तपाईँले हेर्दै हुनुहुन्छ, नभए कुनै कुराहरू केही गर्दै हुनुहुन्छ भने कन्ट्रोल एल गऱ्यो भने लक हुन्छ कि, विन्डो की प्लस एल गऱ्यो भने लक हुन्छ कि, विन्डो की प्लस एल गरेँ मैले है। अब अहिले लक भइसक्यो। अब खोल्नु पर्यो भने मेरो पासवर्ड हाल्ने, खोल्ने। खुल्यो। यस्तो इम्पोर्टेन्ट कुराहरू तपाईँले गर्दै हुनुहुन्छ भने कोही झ्याप्प आइहाल्यो भने त्यसले तपाईँले के गर्ने त, विन्डो की प्लस एल गर्ने, लक हुन्छ। अब अर्को के छ, अल्टर इन्टर। अल्टर इन्टर गऱ्यो भने सेलेक्टेड आइटमको प्रोपर्टी देखाउँछ भनेको मैले। जस्तै मैले एउटा नयाँ फोल्डर बनाएँ, नयाँ एउटा फोल्डर बनाएँ यहाँनिर। अब यसलाई मैले अल्टर इन्टर गरेँ भने के गर्छ त, यसको प्रोपर्टी देखाउँछ क्या, यसको कति प्रोपर्टीको छ। जस्तै तपाईँले कुनै फोल्डर पेन ड्राइभमा सार्दै हुनुहुन्छ, कतै सार्न लाग्नु भएको छ भने त्यो कति प्रोपर्टीको छ, त्यो जान्छ कि जाँदैन भनेर हेर्नु पर्यो भने के गर्ने त, यहाँ थिचेर अल्टर इन्टर गर्ने आयो प्रोपर्टी। हो, प्रोपर्टीको लागि चाहिँ त्यो सर्टकट की भयो है। अनि विन प्लस आई गऱ्यो भने सेटिङ खुल्छ। विन्डो की, विन भनेको विन लेखेको हुँदैन, विन्डो झ्याल जस्तै एउटा की हुन्छ क्या त्यो किबोर्डमा, बुझ्नुभयो। विन की भनेको म तपाईँलाई त्यो पनि बताइदिइहाल्छु, पक्नु है। किबोर्ड
कीबोर्डमा त्यो विन्डो की भएको यो कीबोर्ड हेर्नु यहाँ चाहिँ देख्नुभयो होममा जाऊ यहाँ इमेज गर्ने एकछिन खुल्दै है अलि ठुलो इमेज भएर यो अलिक अप्ठ्यारो भइरहेछ यो मैले कसरी गरिरहेको छु यो पनि अहिले तपाईलाई भनिदिन्छु मैले है एकछिन पक्रिनु यो पनि छ यसमा सर्टकट की छ यसलाई मैले क्लोज गरे है अब मैले यहाँ कीबोर्ड लेख्छु यहाँ छ कि यहाँ हेर्नुभयो है देख्नुभयो यहाँ है विन्डो की यहाँ छ कि विन्डो की थिच्ने भनेको यो हो क्या WIN विन थिच्ने हैन यो विन्डोको यहाँ सिम्बल छ नि झ्याल जस्तो हो त्यसमा थिच्ने भनेको है अब त्यो भइहाल्यो विन की प्लस L थिच्यो भने लक हुन्छ अल्टर इन्टर गर्यो भने सेलेक्टेड आइटमको प्रोपर्टी देखाउँछ विन की प्लस I गर्यो भने सेटिङ हुन्छ विन्डो की प्लस I गर्यो भने जस्तै म यहाँ गएँ मिनिमाइज गरेँ विन्डो की प्लस I थिच्यो भने के आउँछ त सेटिङ आउँछ कि आयो नि यसरी त्यसको त्यो बनाउन सकिन्छ सेटिङ ल्याउन सकिन्छ विन्डो की प्लस थिच्यो भने मिनिमाइज म्याक्सिमाइज गर्न सकिन्छ जस्तै एक्जाम्पलको लागि तपाईँ वेबसाइटमा जानु भएको छ केही कुराहरू तपाईले खोज्नु पर्ने छ तर देखिएन भने यसले ठुलो गर्न सकिन्छ के हेर्नु है यहाँ यो सर्टकट की पहिले म देखाइदिन्छु तपाईलाई विन्डो की प्लस थिच्यो भने मिनिमाइज म्याक्सिमाइज गर्न सकिन्छ माइनस थिच्यो भने मिनिमाइज गर्न सकिन्छ फेरि म त्यही जाँदैछु अब हेर्नु है विन्डो की प्लस थिचिरहेको छु मैले यहाँ यो बढिरहेछ यो हेर्नु बढिरहेछ नि यो है अहिले यति छ नि विन्डो की मैले प्लस थिचेँ फेरि यहाँ हेर्नु यहाँ पनि बढिरहेछ है यसरी बढाउनु छ भने चाहिँ प्लस थिच्ने घटाउनु छ भने विन्डो की र के गर्ने त माइनस थिच्ने अहिले म ठ्याक्क 100 मा आइपुगेँ है इम्पोर्टेन्ट छ किन काम लाग्छ भन्दा कोही बेला तपाईँ कुनै वेबसाइटमा हुनुहुन्छ अक्षरहरू सानो लेखेको देखेको छ तर बढाउने उपाय छैन भने के गर्ने त यही उपाय गर्ने विन्डो की प्लस र माइनस गर्ने है कन्ट्रोल प्लस शिफ्ट प्लस टी गर्यो भने रिओपन लास्ट ट्याब भन्छ मैले जस्तै यो कति बेला काम लाग्छ भने मैले यो बन्द गरेँ ल अहिले अब यो बन्द गरेँ अब मैले त्यो अघि जुन कीबोर्ड खोजेको थिएँ नि त्यो ल्याउनु पर्यो मलाई अब के गर्ने त हो त्यसको लागि सर्टकट की यहाँ छ सर्टकट की के अरे त कन्ट्रोल प्लस शिफ्ट प्लस टी हेर्नु है कन्ट्रोल प्लस शिफ्ट प्लस टी आयो है त्यही आयो हो कन्ट्रोल प्लस शिफ्ट प्लस टी गर्नु भने तपाईले अघि खोजेको जुन ब्राउज गर्नुभएको त्यो हटेको छ फेरि ल्याउनु पर्यो भने कन्ट्रोल प्लस शिफ्ट प्लस टी गर्ने के त्यही आउँछ त्यो इम्पोर्टेन्ट छ त्यो पनि इम्पोर्टेन्ट छ है कन्ट्रोल प्लस शिफ्ट प्लस टी ए ल 20 वटा भइसकेको छ मैले आजको लागि तपाईहरुको लागि तयार बनाएको भनेको यी 20 वटा हो एकैछिनमा सकिसकेको छ है ल 20 वटा तपाईले हेर्नुभयो भने यो त्यति धेरै युज हुँदैन तर मोस्ट इम्पोर्टेन्ट चाहिँ हो तर हामीले त्यति धेरै युज गरेका छौं हुँदैनौं तर धेरै मोस्ट इम्पोर्टेन्ट चाहिँ हो ट्राई गरेर हेर्नु होला यस्तै तपाईहरुलाई सर्टकट की देखि लिएर कम्प्युटरसँग सम्बन्धित हरेक कुराहरु अब नोटहरु मैले क्लास वाइज तपाईहरुलाई पनि भनिदिन्छु तपाईलाई के सम्बन्धी भिडियो चाहियो मलाई कमेन्ट बक्समा लेख्नु होला मैले त्यही अनुसारको भिडियो एकदम सरल तरिकाले बनाइदिन्छु यस्तै भिडियोको लागि मेरो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्नु होला हस्त धन्यवाद।